यो हेर्नु त, खोपमा राजनीति प्रचार एउटा, वास्तविकता अर्कै छ। नमस्कार साथीहरू। अब नेपालको राजनीति भन्ने कि लाजनीति भन्ने, त्यो बोल्दा नै शुद्ध होला जस्तो छ क्या। लाजनीति नै शुद्ध होला जस्तो छ, किनभने राजनीति जस्तो केही छैन, राजनेता जस्तै छैन कोही पनि। सब ठग्न बसिया जस्तो, लुट्न बसिया जस्तो। अब यहाँ सिचुएसन हेर्नु, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, स्वास्थ्य मन्त्रीको केही दिन अगाडिको कुरा सुन्दा तपाईँलाई कस्तो लाग्न सक्छ? के एक आध महिनाभित्रै सारा नेपालीलाई खोप उपलब्ध हुँदैछ त? उहाँहरूको कुरा त त्यस्तै छ त भनेर लेखाएको छ यसले। नेपालमा अब ठाडै प्रधानमन्त्रीको नाम लिएर त भन्न नपाइएला, प्रधानमन्त्री भन्न त पाइएला नि, कहिलेको कुरा नभए नि होइन। प्रधानमन्त्रीहरूले, राष्ट्रपतिहरूले जे बोल्दै नि हुन्छ यहाँ। मन्त्रीहरूले, इभन नेताहरूले जे गर्न नि सक्छन्। एभ्री वानको पावर यहाँ खतरा छ, छैन जनताको केही पावर। जनतै हो नि पावर दिने, जनतै भेडा, जनतै मूर्ख भएर, जनतै आफूले देश बेच्ने हिसाबले सोच्ने भएपछि सबसे बडा खतरा मूर्ख त जनता हो नि त, ठग त जनता हो नि त। किनभने एक प्लेट मासु भातमा, एक प्लेट होइन, एक बोतल रक्सीमा, 2 लिटर पेट्रोलमा देश बेचेको त जनताले हो नि मेन त। नेताले त करोडौँमा बेचेको त, जनताले जति थोरै रेट त लगाएकै छैन नेताले। अनि हामी देश खतम, मान्छेलाई हातमा सुम्पिएर लात्ता मोज गर भनेर छोड्ने, अनि खतम भइसकेपछि यसले गर्दा खतम भयो भनेर हामी आफूले गल्ती गरेको आफू एक्सेप्ट पनि गर्न नसक्ने कि मैले गलत मान्छेलाई भोट गरेर हो है भन्न नि नसक्ने। मैले हालेको भोट हालेको ठिक थियो, त्यसले हालेको गलत भयो, यही देखाउँदै बस्ने हामी, अरूलाई गलत देखाउँदै बस्ने कि चाहिँ हामी सबै जनताले ठिकै गर्यो, नेताहरू नै खतम, छानेसी खतम, छानेसी राम्रो आउँछ आउँदैन नि। त्यही भयो कि खतमै खतम राखेर पुरा 2 बोरा कुहिएको आलु राख्ने, दिनकै थाहा त्यहाँ 2 बोरै कुहिएको छ, दिनकै गएर त्यहाँबाट खोतालेर सधैँ खोज्न खोजेर हुन्छ। त्यही भयो कि बरु त्यो 2 बोरालाई मल बनाएर युज गरे हुन्थ्यो नि, कुहिएकै खाएर बस्ने हामी। मल बनाएर नयाँ आलु लगाए भए त्यही मलमा कहाँ उम्रिन्थ्यो होला गतिलो चिज। हामी जनतालाई त्यही चाहिएको छ, अनि त्यसपछि दोष दिन्छ त्यही नेतालाई। त्यस्तै हो कि खोपमा राजनीति भन्ने पनि। अब खोपको अघिल्लोचोटिको आएर 1 डोज लाएर दोस्रो डोज लाउन नपाएको त कति छन् थाहै होला कति छ है। हाम्रै हजुरबाले पनि, हजुरआमा दुईजनाले पनि फर्स्ट डोज लाउनु भयो, सेकेन्ड डोज लाउनु पाउनु भएन किनभने आउँदै आएन। र अहिले आएको चाइनाको भ्याक्सिन, त्यो सुरुको इन्डियाको। अब फर्स्ट त्यो इन्डियाले दिने बेला पनि राष्ट्र प्रधानमन्त्रीले भनेकै हुन्, अब छिट्टै नेपाली सबैले आउँछ, न कोहीसित किन्नु पर्यो, न केही गर्नु पर्यो, माइकमा गएर ठोकिदिए भइहाल्यो भाषण। एउटा न एउटाले त देला आँसमा। राष्ट्रपतिले देखाएको खोप कूटनीतिको सक्रियता र उहाँले नेपालको लागि मागेको खोपको परिमाण हेर्दा नेपाललाई राम्रै खोप मिल्ने विश्वास जागेको थियो र छ पनि। मागेको हेर्दा किन्न सक्ने फन्ड नभए त होइन नि, धेरै त पर्ने होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव अघि सबै नेपालीलाई खोप लगाइसक्ने बाचा एकपटक होइन पटक पटक गरिसके। सिसिएमसीको बैठकलाई सम्बोधन गर्दै ओलीले चीनसँग 40 लाख खोप किन्ने निर्णय भइसकेको जानकारी दिएका छन्। निवर्तमान परराष्ट्र मन्त्री प्रदीप गेवालीले 15 दिनमै हुन्छ भनेको ब्रेक थ्रु 1.5 महिना बित्दा पनि हुन सकेको छैन। गेवालीले 1 करोड डोज खोप किन्न लागेको सार्वजनिक रूपमा नै जानकारी गराएका थिए। नयाँ परराष्ट्र मन्त्री र स्वास्थ्य मन्त्रीले पद सम्हालेर दिएका आश्वासन पनि कम मिठा छैनन्। स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले केही महिनाभित्रै सबै नेपालीलाई खोप लगाइदिने दाबी गरे। परराष्ट्र मन्त्री रघुवीर महासेठले त झन्डै 1 करोड डोज खोप किन्न लागेको दाबी गर्दै दसैँ अगाडि लेखायो होला यसले। राइटिङ मिस्टेक है, प्रनाउन्सिएसन मिस्टेक होइन। सबै नेपालीलाई खोप दिने सुनाए। जोन्सन एन्ड जोन्सनबाट 50 लाख डोज खोप किन्ने, चीनबाट 50 लाख डोज खोप किन्ने, अमेरिकाले पनि लाखौं डोज खोप दिने तथ्याङ्कहरू धमाधम आउन थाले। सबै पत्याइँदै गयो जनताले नि। यी आँकडा सुन्ने जो कोहीलाई लाग्न सक्छ 2 महिनाभित्रै सबै नेपालीले खोप पाउँछन्, आँकडा सुन्दा त त्यही छ। तर नेताहरूले सार्वजनिक गरेका यी तथ्याङ्क र खोप खरिद प्रक्रियाको तितो यथार्थबीच निकै ठुलो खाडल छ। उदाहरणको रूपमा गएको बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अङ्ग्रेजी भाषामा जारी गरेको विज्ञप्ति हेरौँ।
सीसीएमसी बैठकमा प्रधानमन्त्रीले चीनसँग खोप खरिद विषयमा जे सहमति भनेर दाबी गरे त्यसलाई पुरै खण्डन गर्दै स्वास्थ्य मन्त्रालयले उक्त खबर गलत भएको बताएको छ। चीन मात्रै नभए सबै मुलुकलाई नेपाललाई खोप दिन आग्रह गरिएको भन्दै विज्ञप्तिमा खोपको विषयमा आएका जानकारीहरू अनुमान मात्र भइएको बताइएको छ। त्यो अहिलेसम्म जति खोप किन्नलाई नेपाल जनतालाई खोक्रा भाषा थियो ती सब त गेस हो, एक्चुअल केही पनि होइन, फ्याक्चुअल केही पनि छैन, कुनै ट्रुथ छैन, ननसेन्स भन्ने कुरा आयो। अनौठो के छ भने बुधबार राति सीसीएमसी निर्देशक समितिले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीलाई उद्धृत गर्दै चीनसँग 40 लाख डोज खोप खरिद गर्ने लेखिएको छ। अब प्रश्न उठ्छ, सीसीएमसीले नेपाली भाषामा जारी गरेको विज्ञप्ति आधिकारिक हो कि स्वास्थ्य मन्त्रालयले अङ्ग्रेजी भाषामा जारी गरेको विज्ञप्ति? कि नेपालमा नेपाली जनतालाई मक्ख, इङ्ग्लिसवालाहरूलाई मक्ख पार्ने काम भइरहेछ? के भन्छ त्यो चाहिँ फिक्स भइसक्यो। प्रधानमन्त्री र प्रधानमन्त्रीले चीनसँग 40 लाख डोज खोप किन्ने निर्णय गरेको बताए पनि अहिलेसम्म नेपाल सरकारले काठमाडौँ स्थित चिनिया राजदूतावास वा खोप निर्माता कम्पनीलाई यसबारे औपचारिक जानकारी गराएको छैन। अब चिनको राजदूतावासलाई पनि थाहा छैन, खोप बेच्ने कम्पनीलाई पनि थाहा छैन, कोसित चाहिँ डिल गरेर किन्न लाग्यो नेपालले। अघिल्लोचोटि इन्डियासित किन्न लाग्यो बेला नि गरे जस्तै घोटाला हो क्या। सेरम इन्स्टिच्युटसित अघिल्लोचोटि किन्दा सेरमलाई पनि थाहा छैन, इन्डियाको सरकारलाई पनि थाहा छैन, कोसित किन्न लाग्दा बिचमा एउटा कसैलाई पैसा दिएर त्यो मार्फत किन्न लाग्यो। पर्ने प्राइसभन्दा बढी पारेर किन्न खोज्या हो कि बिचमा भ्रष्टाचार गराउन खोज्या हो कि डुप्लिकेट भ्याक्सिन किनेर इन्जेक्ट गरिदिन खोज्या हो कि केही बुझ्नै सकिँदैन। अमेरिका, बेलायत, रसिया अन्य कुनै मुलुकसँग पनि जे जति खोप किन्ने तयारी भन्दै मिडिया बाजी भएको छ, जति मिडियामा हल्ला गरिएको छ, ती सब गफ मात्रै हो, ती सब नेपालको चाहना मात्र भएको, तर खोप किन्ने ठोस प्रक्रिया सुरु नभइसकेको पाइएको छ। यो त हुनै सक्दैन, किनभने युरोपका ठुल्ठुलो कन्ट्रीहरूले राम्ररी खोप पाइन सकिरहेको छैन। इन्डियै खोपको लागि त्यस्तो भइरहेछ, नेपाललाई अहिले दिन्छ। युएसको भ्याक्सिन इरानलाई भन्दा पहिला इन्डियालाई दिनुपर्छ भनेर उहाँ बस चलिरहेछ। कुनले पाउने अहिलेसम्म फिक्स भइसकेको छैन। नेपाललाई ल्याएर दिन्छ, बेच्छ? मैले त देखिनँ। नेपालको अहिलेसम्मको ठुलो सङ्ख्यामा पाएको खोप भनेको भारत, चीन र कोभ्याक्स कार्यक्रमको अनुदान हो। नेपालले आफ्नै पैसा खर्च गरेर भारतको सिरम इन्स्टिच्युटसँग 10 लाख डोज मात्र किनेको हो। आफ्नै पैसाले भारतसित मात्र किनेको छ है। खोप खरिद प्रक्रियाको प्रगति हेर्दा आगामी केही महिनामा नेपालले अझै अनुदानको खोपमै चित्त बुझाउनु पर्ने देखिएको छ। अन्य मुलुकको तुलनामा नेपालले खरिद प्रक्रिया नै ढिलो सुरु गरेकाले नेपालले धेरै महिनासम्म पर्खाइको सूचीमा बस्नुपर्ने अवस्था छ। यो फ्याक्ट हो कि, किनभने किन्ने मान्छे एउटा छैन, भ्याक्सिन बनिरहेछ, बनेर नभ्याउँदै किन्नेको लाइन छ। सबै देशले हामी किन्छौँ यहाँ लाइन छ। देशहरूको लाइन पछि फेरि कम्पनीहरूको लाइन छ। देशको लाइन कस्तो छ, पहिले पैसा दिने खाले देशहरूको लाइन छ। नेपाल पहिले पैसा दिने खालेमा परेन अरू देशलाई। इन्डियामा चाहिँ इन्डियाको खोप किन्दा चाहिँ पहिले पैसा दिएको हो, नेपालले नै अग्रिम भुक्तानी दिएको 80% जति समथिङ। त्यही हिसाबले खै त आउँछ त, आश कम छ कि, किनभने लिस्टमा नेपालको नाम तल छ नि त। अरू देशहरूले पाइसकेपछि बल्ल हाम्रो पालो आउँछ। प्रक्रिया नै ढिलो चाह्यो, सुरुमा त पाउँदैन नि, हो कि न? लास्टमा जाने सुरुमा माग्ने, त्यो त हुँदैन, कसैले पनि दिँदैन। परराष्ट्र मन्त्री रघुवीर मासेटले हालै हिमालय टेलिभिजन शोको अन्तर्गतमा विश्व ब्याङ्क मार्फत जोन्सन एन्ड जोन्सन कम्पनीको 50 लाख खोप किन्न लागि बताएका छन्। यहाँ हेर्नु, मन्त्रीको यस्तो कुरा सुनेर यति बेला विश्व ब्याङ्कका अधिकारीहरू चकित परेका छन्, किनकि विश्व ब्याङ्कले कुनै पनि देशको पक्षमा खोप उत्पादक कम्पनीसँग खरिद प्रक्रिया मध्यस्थता गर्दैन। परराष्ट्र मन्त्रीले विश्व ब्याङ्कसित कुरा गरेर जोन्सन एन्ड जोन्सनसित किन्न लाग्यो भने जोन्सन एन्ड जोन्सन अमेरिका कम्पनी, त्यसले राम्ररी त युरोपकै देशहरूलाई दिइसकेको छैन। युरोपकै देशहरूले कहिले दिन्छ राम्ररी भनिरहेछ। ती धनी देशहरूले नेपाललाई दिने भयो भनेर विश्व ब्याङ्क भने पनि नाम मात्रै वर्ल्ड ब्याङ्क भयो, ब्याङ्क त अमेरिकाकै हो। त्यसले दिन्छ भने त्यो ब्याङ्कको अधिकारीहरूले चाहिँ खोइ त हामीसित डिल थाहा भएन भनिरहेछ। यस्तो कुरो कुनै देशको लागि उनीहरूले गर्नेवाला छैन। अहिले भरोसा कोभ्याक्स तथा अधिकांश 2022मा केही हप्ता नेपाललाई प्राप्त हुन सक्ने सानो परिणामको खोज कोभ्याक्सिन सुविधा अन्तर्गत मात्रै हो। कोभ्याक्सले संसारभर समानुपातिक र निष्पक्ष खोप वितरणको अभ्यास गरेको हुँदा नेपालले कति पाउने भन्ने यकिन गर्न गाह्रो छ। सबै देशलाई इक्वल बराबर बाँड्ने भन्ने सोच भएको भएर अहिले नेपालले यति नै पाउँछ भने यसअघि 3 लाख उपलब्ध गराउने कोभ्याक्सबाट अब सोही परिणाममा
वरिपरि मात्र प्राप्त हुनेछ। कोभ्याक्स कार्यक्रम अन्तर्गत नै नेपालले अमेरिकाबाट केही लाख डोज खोप पाउनेछ। अमेरिकाले नेपाललाई दिने पनि कोभ्याक्स कार्यक्रमकै हो, त्यही युएसमा आफूसित रहेको। युएस क्यानाडा यस्ता देशहरूले आफ्नो देशका जनता जतिलाई चाहिन्छ, अब देशमा 20 जना छ भने 80 डोज जति भ्याक्सिन आफूले लिएर थन्काएर राखेको छ। अमेरिकामा त भ्याक्सिन यति धेरै छ, चाहिने भन्दा बेसी लाउने मान्छे नपाएर अहिले युवाहरूलाई आकर्षित गर्नलाई अलि अगाडि के अफर कहिले के अफर दिइरहेको थियो, अहिले इभन गाँजा अफर दिइरहेको छ। लाई चाहिँ गाँजा दिन्छु, गाँजा खालास्, त्यही बेला भ्याक्सिन पनि लगा, यस्तो कुरा गरिरहेछ युएसले जनतालाई बोलाउनलाई, मान्छे फकाउनलाई, जबकि भ्याक्सिन लगाउन। अनि जस्ट इमेजिन गर्नु उनीहरूसित भ्याक्सिन कति चाहिँ खेर लाउने मान्छे नभएर बसिरहेको छ। चाइनाले हेर्नु 1 बिलियन डोज लगाइसक्यो भ्याक्सिन, 1 बिलियन, अझै छ त्यत्रो 400 मिलियन मान्छे बाँकी छ हैन। एसियाली मुलुकलाई 70 लाख खोप वितरण गर्ने घोषणा गरेको हुँदा नेपालले ठुलो पाउने एकदमै सम्भावना कम छ। 16 देशलाई 70 लाख हैन, त्यो मध्ये 3 लाख भन्दा बढी लगभग 4 लाख जति नेपालले अस्ति पाइसक्यो। अब भनेपछि अरू देशहरूलाई हिसाब गर्दै जाम त हामीले त अब पाउने जति लगभग सिद्धिनला। प्राप्त हुने पहिलो डोज खोप लगाएको दोस्रोको लागि खोप पर्खेको 13 लाख ज्येष्ठ नागरिकहरूका लागि प्रयोग गरिनेछ। 13 लाख ज्येष्ठ नागरिकहरूका लागि प्रयोग गरिनेछ भने त्यो दोस्रो डोज पर्खेका, त्यो एक्सपायर भएन, त्यो यति टाइमभित्र लाउनु पर्छ भन्ने थियो। त दोस्रो डोज खै के भयो त्यो कुरो, कहाँ हो? नेपालको विभिन्न युरोपियन मुलुकलाई अनुदान खोप दिन पत्र पठाए पनि उनीहरूले सिधै नेपाललाई खोप उपलब्ध गराउने सम्भावना एकदमै न्यून छ। धेरै देशलाई चिठी पठाए द्याउन, हामीलाई दान द्याउन भन्दै नेपाललाई डाइरेक्ट दिने चान्स त्यति हुँदा नि कम छ। फर्स्ट अफ अल देशको राजनीतिले गर्दा देशलाई कसैले गन्दा नि गन्दैन। राजा भइरहेको भए बरु कमसेकम देशसित सम्बन्ध राम्रो थियो, गन्थ्यो होला। गन्दैन कुनै देशले पनि। नेपाल थे त्यो गर्नु नगर्नु, त्यो तु यहाँ देशको लागि कसले दिन्छ भन्ने हुन्छ कि हामी वीर गोर्खाली यहाँ हौँ भनेर के को वीर, खै त कहाँ काम लाग्छ। अहिले खुकुरी हल्लाएर कोरोना मार्दै हिँड्न मिल्दैन। हाम्रो सगरमाथा भनेर त्यहाँ टुप्पा चढेर गएर बसेर कोरोनाबाट बचिने होइन। काठमाडौँमा रहेका युरोपियन युनियन अन्तर्गतका एक राजदूत युरोपियन युनियनले नेपाललाई सकेसम्म बढी सहयोग गर्न चाहेको बताउँछन्। युरोपका कुनै देशहरूले चाहिँ नेपाललाई सकेसम्म सहयोग गर्न चाहेको भन्छ। युकेले पनि नेपाललाई सहयोग गर्नुपर्ने हो, किनभने नेपाली सेना त लिइरहेछ, देशको सेना चलाइरहेछ, जुनले हाम्रो नेपालको जनतालाई उनीहरूको युद्धको लागि उनीहरूको जीवधन रक्षा गर्नलाई हाम्रो नेपाली जनता युज गर्ने। अनि हामीलाई भ्याक्सिन दिन गाह्रो मान्ने त भएन, दिन त पर्ने। तर त्यो चाहेको बताउने हो होइन। युरोपियन युनियनका मुलुकले नेपाललाई सिधै खोप अनुदान दिन मिल्दैन भनेर प्रश्नमा ती राजदूत भन्छन्, हामी निष्पक्ष र प्रभावकारी खोप वितरणको पक्षमा छौँ र त्यो कोभ्याक्स मार्फत हुनेछ। हामी डाइरेक्ट दिन्नौँ, कोभ्याक्सले जति दिन्छ त्यति भन्ने कुरा गरे कि। तर उनीहरूले आफ्नो देशमा सबैलाई लगाएर भ्याइसकेपछि रहल पहल भ्याक्सिन चाहिँ दिन्छ, बाँडिदिन्छ। अलि अगाडि युरोपकै कुन देशले अफ्रिकाहरूमा एक कोभ्याक्स मार्फत दियो होइन, तर त्यो डेट एक्सपायरवाला दियो। अफ्रिकाको 2टा देश कि 3टा देशले जलाएर फालिदियो त्यो सबै कोभ्याक्सले। डब्लुएचओले युज गर भनिरहेको थियो, कहीँ अन्त भनी काम लाग्न सक्छ युज गर। डेट फेरेर पठाइदिन्छ कि जस्तो लाग्यो अर्कोचोटिदेखि, यस्तै फाल्यो भने त। हामीले चेक गर्न सकिँदैन, चेक गर्ने ठाउँ पनि छैन, काम गर्दै गर्दैन थाहा छैन। अघिल्लोचोटिको इन्डियाबाट आएको भ्याक्सिनको 10 जना बुढाहरूको डेथ इन्भेस्टिगेट हुन्छ भन्यो, इन्डियाले इन्भेस्टिगेट गर्छ अरे। त्यो इन्भेस्टिगेट गर्नलाई नेपालले सक्ने होइन। त्यो कहिले इन्भेस्टिगेट हुन्छ, के रिजल्ट आउँछ, को कारवाही हुन्छ, केही पनि हुनेवाला छैन। किनभने इन्भेस्टिगेट हुन लागेको जसलाई भनिरहेको थियो तीमध्ये एउटाले फेसबुकमा लेखेको थियो, मेरो हजुरबा पनि हो तीमध्ये एकजना, भ्याक्सिन लगाएको भोलिपल्ट बित्नु भएको भन्ने हो कि समथिङ लेखेको थियो उसले। तर इन्भेस्टिगेट कसरी गर्छ? हजुरबालाई त पोलिसक्यो, त डढाइसक्यो, केही स्याम्पल राखे जस्तो पनि लागेन, सिधै हस्पिटलबाट हामीले लिएर डढायो। समथिङ त्यस्तै कमेन्ट थियो है, एक्ज्याक्ट अहिले नमिले पनि। त्यतिखेरको यही केसवाला न्युजहरू खोज्नुहोस् फेसबुकतिर कतातिर, त्यहाँ भेट्नुहुन्छ।
अमेरिकी बेलायत लगायत G7 अन्तर्गतका धेरै मुलुकले करोडौँ खोप कोभ्याक्स मार्फत गरिब र मध्यम आय भएका देशहरूलाई अनुदान दिने घोषणा गरे पनि तीमध्ये अधिकांश खोप भने 2022 तिर मात्र आइपुग्नेछ। 22 पछि खोप पाउने ठिकै त हो नि। काठमाडौँदेखि अर्का राजदूत भन्छन् हो नेपाल समस्यामा छ त, तर केही मुलुक बाहेक खोपको मामिलामा सबै मुलुकहरूको अवस्था नेपालको यस्तै हो। कोहीसँग पनि खोप अतिरिक्त भण्डारण छैन, केही मुलुकहरूसँग मात्र छ। त्यही केही मुलुकहरूले चाहिनेभन्दा बढी भ्याक्सिन राखेको भएर संसारलाई अलिक गाह्रो भइरहेको। सबैले इक्वल रूपमा लगाएको भए सबै देशमा हर्ड इम्युनिटी आइसक्थ्यो होला, कोरोना अहिले हटिसक्थ्यो होला। छैन। नेपालका सहयोगी मुलुकहरूले खोप पाउन केही समय लाग्ने भएकाले अहिले प्राप्त सहयोगबाट परीक्षण बढाउन, आइसोलेसनमा राख्न र नियन्त्रणका उपायहरू अपनाउन सुझाव दिएका छन्। चेकिङ घटेको घटै छ। आइसोलेसनमा सरकारले घरे बस भने मान्छे घरे बस्यो, मरे पनि घरबाटै मऱ्यो। नियन्त्रणको उपायहरू अपनाउन सुझाव दिएका छन्। जनता आफै मास्क पनि लाउँदैन, भिडमा नजा भने गइदिन्छ, होटलहरू नखोल भने खोलिदिन्छ, पसल बन्द गर भने आधा सटर खोलेर मान्छे भित्र हालेर सामान दिएर फेरि सटर तलबाट चलाएर पठाइदिन्छ। सब गरिरहेछ, गाडी गुडिरहेछ, मान्छे हिँडिरहेछ, आफन्तीलाई भेट्ने भेटिरहेछ, घर जाने भनेर गएको छ, कोही स्कुल जाने भनेर गएको छ, कोही मामाहरू जाने भनेर गएको छ, कोही साथी भेट्न जाने भनेर गएको छ, कोही अङ्कल कोही आन्टी, सब दुनियाँ दिवाना यसलाई उसलाई भेट्न मान्छे हिँडेको हिँडेछ। झारफुक चलिरहेछ, पूजापाठ चलिरहेछ, सब खै त कोरोना कसैलाई मतलब छैन, केयरलेसनेस छ। अब झन् स्मार्ट लकडाउन भनेको छ। न देश स्मार्ट, न जनता स्मार्ट, न सरकार स्मार्ट, स्मार्ट लकडाउन। वाह। अक्टोबरपछि भारतको भर पनि सुरुमा खोप खरिदका लागि भारतको भर परेका कारण नेपालले अन्य विकल्पमा खासै गृह कार्य गरेको थिएन। यही हो कि सबसे मेन मिस्टेक। इन्डियाले दिइहाल्छ भन्ने आश गरेर कोहीसित डिल, सुरुमा इन्डियासित डिल जुन दिन गर्यो, जुन मिनेट गर्यो, इन्डिया र चाइनालाई एकैचोटि पत्रचार गरेको भए, दुईटै देशसित एकैचोटि खरिद गर्न प्रक्रिया गरे भए, दुईटै छिमेकी हुन्, दुईटैसित कन्स्ट्यान्ट रिलेसन, एउटै खाले रिलेसन राख्नु पर्यो नि हामीले। है तँसित मेरो उस्तै सम्बन्ध हुनु पर्यो, दुईटै छिमेकी हो नि, एउटाको साथी एउटाको दुश्मन भएर त भएन। सकेसम्म दुईटै युज गरिरहनुपर्छ। कतिखेर को काम लाग्छ, भर हुँदैन। सधैँ इन्डियाको भर गऱ्यो, इन्डियाले ढ्याक्क ब्लगेड हान्दैछ, सधैँ उहाँ आफै भएर बसिन्छ। त्यही भएर चाइनासित त्यतिखेर, अनि चाइनाले सधैँ इन्डियाको उहाँ गर्छ, इन्डियाको जय गर्छ, इन्डियाकै पछि दौडिन्छ। अनि इन्डियाले हेपेपछि केही नभएपछि गर्दै हात थाप्न चाइनाबाट गएपछि चाइनालाई पनि रिस उठ्छ। त्यही हो, जे कुरा पनि छ इन्डियाको सपोर्ट, अनि माग्ने बेला चाइनातिर हात त्यसो त हुँदैन। त्यही हो, सुरुमै भारतको किन्ने बेला पनि दुइटै, चाइनासित इन्डियासित जति डोज किन्न लाग्थ्यो चाइनासित त्यति डोज त्यही समयमा एकैचोटि किन्न एग्रिमेन्ट गरेको भए हुन्थेन, त्यो सहिलो हुन्थ्यो नि त। प्रति डोज $4 सेरमसँग खोप सम्झौता किन्न गरेको नेपालले आफूलाई चाहिने जति खोप सस्तो मूल्यमा नै पाउने विश्वास गरेको थियो। तर भारतमा दोस्रो लहर आएसँगै खोप निर्यातमा प्रतिबन्ध लाग्यो र सेरमले आफ्नो बाचा पुरा गर्न सकेन, जसको परिणाममा नेपालले दोस्रो लहरमा ठुलो क्षति बेहोर्नु पर्यो। सेरम इन्स्टिच्युटले इन्डियाले होइन, फेरि संसारको सबभन्दा ठुलो इन्स्टिच्युट हो भ्याक्सिन बनाउनेमा। अब छिट्टै नै चाइनाको हुन नि सक्छ, किनभने तिनीहरूले नयाँ प्लान्ट बनाइरहेको छ यही कोरोनाले गर्दा। तर आफ्नै देशको लागि मात्रै बनाउने भन्ने उनीहरूको प्लान छ, सेल गर्नको लागि नबनाउने भन्ने थियो अस्तिसम्म। अब धेरै माग देखेर फेरि सेल गर्न पनि बनाउन सक्छ। अन्य मुलुकसँग खोप खरिदका विषयमा महिनौसम्म प्रगति हुन नसकिरहेको अवस्थामा नेपाल सरकार भने यो वर्षको अन्त्यसम्ममा भारतबाट पुनः खोप किन्न पाइने विश्वासमा छ। धेरै देशले पाइँदैन भनिरहेछ, इन्डियाले धेरैलाई नदिने भनिरहेछ। इन्डियाकै मन्त्रीहरूको बहस हेर्दाखेरि अस्तिसम्म अरूलाई सुरुमा बाँडेको भएर यस्तो भएको, अब आफ्नै देशलाई प्रायोरिटी दिनु पर्यो भन्ने उनीहरूको आफ्नै संसदहरूमा बहस चलिरहेछ। नेपाल सरकार भने होइन हामीलाई त दिइहाल्छ। इन्डियाले नेपाललाई आफ्नै एउटा जिल्ला जस्तो सोध्छ। नेपालका नेताहरू पनि धेरै 2-4 जना त त्यस्तै इन्डियाकै नागरिकता घुसाएको हाले छन् भन्ने हल्ला सुनिन्छ। अनि 5-7 जना त झन् इन्डियाकै मार्फत चलेका भन्ने पनि सुनिन्छ। मेन 2-4 टाउकेहरू पनि त्यस्तै इन्डियाले खटाएको इन्डियाकै एजेन्टहरू भन्ने सुनिन्छ। अनि बानी व्यवहार हेर्दा पनि इन्डियाकै प्रान्त नेपाललाई मानेर सोध्छन् कि जस्तो पनि बानी व्यवहार देखिन्छ। कहाँ चाहिँ अरूलाई कसैलाई नदिने भने नेपाललाई चाहिँ दिन्छ भन्ने फिलिङ यिनीहरूलाई आउनुको मतलब हामी त त्यसकै ब्रान्च हो नि भने जस्तो भयो, हामी त्यसकै एउटा जिल्ला हो, अञ्चल हो भने जस्तो सोच्यो। विश्वस्त देखिन्छन् नेपालका अधिकारी सरकारी कर्मचारीहरू।
नेपाललाई खोप दिन राजनीतिक परिस्थिति र इच्छा शक्ति अनुकूल भए पनि खोप निर्यात गर्दा भारतमा राजनीतिक मुद्दा बन्ने डरले भारतले खोप दिन नसकेको सरकारी बुझाइ छ। उनीहरूको भनाइमा भारतीय अधिकारीले कुनै वैकल्पिक प्रबन्ध गरेर भए पनि कोभिसिल्डको पहिलो डोज लगाएकाहरूलाई खोप दिने कोसिस गरिरहेको र गर्ने बताइरहेका छन्। फर्स्ट डोज लगाएको सेकेन्ड डोज लगाउन नपाएकोहरूलाई दिनलाई इन्डियाले खोजिरहेछ। इन्डियामै केस बन्छ भनेर मात्रै नदिया गरे इन्डियाको लागि पनि नेपालका नेताहरू बोलिदिइरहेछ होइन, दिनु खोजिरहेछ कि उनीहरूले त्यहाँभित्र गाह्रो भएर हो दिइहाल्छ सहिले। 13-8 थानामा कुरा नबोल्नु। जस्तै कि यो डाइरेक्ट मलाई पनि लाग्छ, किनभने यो कुरा मलाई पनि थाहा छैन, तर मलाई यतिसम्म इन्डियाको त्यहाँ झडेर थाहा छ कि आफ्नै देशलाई पहिला प्रायोरिटी दिउँ, अरूलाई अहिले नदिउँ भन्ने कुरा गरिरहेछन् है। र अनि अर्को कुरो, नेपाल त हाम्रै जस्तै हो नि, उनीहरूको पनि तिमीहरूले त अस्ति हाम्रोको होइन भन्ने कुरा पनि छ। अनि हेप्नलाई नि इन्डियाले छोड्नेवाला छैन जति चाहिँ गरे। यो सबै परिस्थिति हेर्दा 1-2 महिनाभित्रै नेपालले लाखौँ डोज खरिद गरी वितरण गर्न सक्ने धरताले यथार्थ चाहिँ छैन। यी सबै बुझेका राजनीतिज्ञहरू खोप किन्न सक्दैनौँ भने हिम्मत जुटाउन सकिरहेका छैनन्। बरु यति लाख उति लाख खोप किन्ने तयारी भन्दै खोपका नाममा राजनीतिक र कुटनीतिक भने गरिरहेका छन्। हो यो चाहिँ हामी अहिले खोप किन्न सक्ने अवस्थामा छैन, हामीलाई खोप दिएन। यो अहिले संसारकै धेरै देशहरूमा देशैन। इन्टरनेसनल न्युज हेर्नु, सबै देशको ठुल्ठुला देशको धरि छटपट्टि छ खोपको लागि। सबैले टाइममा भ्याक्सिन पाएको छैन। हामी मागेर मात्रै खोप किन्ने हो, हामी खोप किन्नलाई पैसा खर्च गर्न चाहन्नौँ, यस्तो भन्न सकिरहेको छैनन् नेताहरू। खोप यति र उति गफ हानेर चुनाव आउँदैछ, चुनावमा भोट यो धेरै पार्टीवाला सिस्टम छ नि, यसमा के फरक पर्यो? त्यो नेता के अरे राजा रे हो भन्दा राजा त सधैँ राजा जहरिन राजा, उसलाई त जनताको चिन्ता गर्नु छ, अरू त केही चिन्तै छैन। यो नेताहरूलाई के भने 4 वर्ष, हरेक 4 वर्षमा कम्तीमा भोट आउँछ, अनि हरेक 2-4 एटलिस्ट 2 वर्षभित्रमा सरकार उथलपुथल हुन्छ। त्यो चुनाव र यो उथलपुथलको लागि सोच्नु हो क्या, धेरै आफ्नो पोस्ट बचाउने धेरै सोच्नु, जनताको लागि सोच्ने फुर्सदै पाउँदैनन्। त्यही चिजमा उनीहरू यति लाग्छन् आफ्नै पोस्ट, आफ्नै कोची र चुनावको लागि, कि देश त बन्दै बन्दैन। तर यो भ्याक्सिनको राजनीति चाहिँ बन्द होस्, ट्रुथ आओस् बाहिर, रियालिटी आओस्। अब के भन्नु अरू, नेपालको यो कुरो भ्याक्सिन पाए नि नपाए नि लाउने के हो आफूले होइन। तपाईँ भ्याक्सिन आएर लाउने कि नलाउने? कुनको भ्याक्सिन आएर लाउने? इन्डियन लाउने कि चाइनिज पाए लाउने कि रसियन पाए लाउने कि अमेरिकन पाए लाउने कि? किनभने अब युरोपतिर जाँदै हुनुहुन्छ भने त मान्दैन क्या हो, युरोपको अमेरिकाको बाइक भ्याक्सिन अरूलाई गन्दैन उनीहरूले फेरि।